हेर्नुहोस् कागजको पन्नामा यसरी एनओसी दिँदैछ पञ्चायतले हकर्स लाइसेन्सको लागि, जब हामीले पक्रिन्छौँ तब उहाँहरूले यसरी क्यान्सल गर्नुहुन्छ। है घरमा हाम्रो लाटासिधा आमाहरू मात्रै रहेका हुन्छन्, विशेष गरेर उहाँहरूले चेपेर राखेको पैसाहरू पनि यो बाहिरबाट आउने पोकापाकी बेच्नेहरूले, कसैले ज्वेलरी भन्छ, कसैले दबाई पानी भन्छ, सिलाजित भन्छ, ब्ल्याङ्केट भन्छ, प्रेसर कुकर भन्छ, यस्ता दुनियाँभरि सामानहरू, प्लास्टिकको सामानहरू ल्याएर बेचिदिन्छ ताकि उनीहरूले त्यो साँचेर राखेको पैसाहरू धरि पनि लुटेर लान्छ। हामी भनेको यहाँनिरको पुख्ता डकुमेन्ट्स भएको सिक्किम सब्जेक्ट छ हाम्रो, बकाइदा हाम्रोमा जमिनको ढड्डा पर्चा छ, सिओआई छ, एसएससी छ, है हामी एउटा माटोसँग सरोकार राख्ने मान्छे हौँ हामी। तर हामीले दोकान गर्नुको लागि चाहिँ सम्बन्धित निकायले हामीलाई पुख्ता एउटा ट्रेड लाइसेन्स बनाएर मात्रै हामीले दोकान खोल्नु पाउँछौँ है। तर यहाँ के भइरहेको छ, जो बाहिरबाट पोका पाकी बोकेर आउँछ त्यो मान्छेले चाहिँ एउटा वर्क परमिट भनेको एउटा लेबर परमिट लिएर आएर चाहिँ सिक्किममा आएर चाहिँ बेचबिखान गरिरहेको छ। म सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको प्रेसिडेन्ट रत्नलाल सापकोटा, त्यसै गरी हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ यहाँ जिक्टु भोटिया सर, र जोइन्ट सेक्रेटरी वन्दना छेत्री म्याम हुनुहुन्छ, जेनरल सेक्रेटरी लेन्डु भोटिया, र हाम्रो सदस्य हुनुहुन्छ उहाँ मनोज राई। र हामी यसरी विशेष प्रेस कन्फरेन्स प्रायः गर्दैनौँ, कोही कोही बेला गर्छौँ, दुई तिन महिना अगाडि हामीले गरेको थियौँ। र विशेष दुईवटा मुद्दा हामीलाई एकदमै जटिल लाग्यो र हामीलाई दुःख पनि लाग्यो, यो कुराहरू लिएर आज हामी हजुर पत्रकारहरू महोदयहरूलाई समय मागेर हामी यहाँ आएका छौँ। र यो दुईवटा मुद्दा के हो भन्दाखेरि, सिक्किममा मात्रै नभएर सारा भारतमा याद भएको कुरा हो आरटिआई। आरटिआई के हो भने राइट टु इन्फर्मेसन पाउनुपर्ने, र हामीले सिक्किमभरि नै विशेष गरेर सिओआई एसएससी जो इल्लिगल प्रकारले बनिएको छ या त डुप्लिकेट बनिएको छ, यसको विषयमा हामीले मुद्दा उठाएको छौँ, उठाउँदै पनि छौँ। र सिक्किममा पाँचवटा डिस्ट्रिक्टबाट केही मात्रामा आरटिआई रिपोर्टहरू हामीले पाएको छौँ, तर साउथ डिस्ट्रिक्ट जुन छ नाम्ची डिस्ट्रिक्टबाट हामीले, यसरी म तपाईँहरूलाई देखाउनु पनि चाहन्छु, हामीले कमसेकम 50-60 आरटिआई गर्दा एउटा दुईवटाको मात्रै हामी रिप्लाई पाउँछौँ। त्यसमा लेखिएको हुन्छ नो रेकर्ड फाउन्ड। यदि नो रेकर्ड फाउन्ड छ भने आज डिसी एडिसी उहाँहरूले नै यो बनाएर दिएको कागज किन रद्द गर्नुहुन्न, कि डिसी एडिसी हुँ भन्दैमा उहाँहरूले यो कागज, हामीले जब आरटिआई गऱ्यौँ भने हाम्रो आरटिआईको रिप्लाई किन पाउँदैन, यदि रेकर्ड छैन भनेर उहाँहरूले लेखेको हाम्रोमा पुख्ता सबुत छ, रेकर्ड छैन भने उनीहरूले सिधा सिधै खारिज गर्नुपर्छ त्यो डकुमेन्ट्सहरू। हामी कन्सर्न सिटिजन भएको नाताले मात्रै हामी खोज्दैछौँ, यसरी नो रेकर्ड फाउन्ड भएको सिक्किममा बहुतै मात्रामा कागज पत्र बनिएको हामीलाई जानकारी भयो, किनभने आरटिआईमा जब रिप्लाई नै छैन उहाँहरूकोमा, डकुमेन्ट्सै छैन भने त त्यो त इल्लिगल हो, पक्का इल्लिगल हो भने खारिज गर्नु पऱ्यो उहाँहरूले। हामीले कतिपल्ट उहाँहरूलाई भन्यौँ, अहिले मेरोमा एकदम फिलहालको भर्खरै हामीले निकालेको यही महिनाको पनि हाम्रोमा रेकर्डहरू छ आरटिआई, साथै उनीहरूले भन्दैछ यो रेकर्डै छैन, जो जो रेकर्ड छैन तत्कालै आजदेखि नै उहाँहरूले यो काम सुरु गरेर भोलिदेखि ज जसको रेकर्ड छैन उहाँहरूले क्यान्सल गर्नुपर्छ झट्टै भन्दा झट्टै। यो मेरो लागि, हाम्रो सङ्गठनको लागि होइन, सारा सिक्किममा अहिले भएको गतिविधि, केही दिन अगाडि मात्र हामीलाई एउटा धब्बा लागेको थियो, यस्तो धब्बा भोलिको दिनमा बाहिरको व्यक्तिहरू आएर लाउन सक्छन्, र जुन जुन इल्लिगल प्रकारले डकुमेन्ट्सहरू बनिएको छ यो छिटोभन्दा छिटो, विशेष गरी नाम्ची डिस्ट्रिक्टलाई नै हामी भन्दैछौँ, डिसी एडिसी सम्पूर्णलाई भन्दैछौँ, यदि तपाईँहरूले यो हाम्रो आरटिआईको रिप्लाई दिन सक्नुहुन्न भने हामी कोही पनि छोड्नेवाला छैनौँ, कमिसनमा हामी अवश्य नै उभ्याउनेछौँ, तपाईँहरूलाई यो चेतावनी सम्झिनुहोस् हाम्रोबाट। र अर्को कुरा, विशेष गरी सिक्किममा धेरैवटा कानुनहरू छन्, यसै गरी यो हकर्स लाइसेन्सको विषय छ। हकर्स लाइसेन्स कसलाई इस्यु हुनुपर्ने या कसलाई नहुनुपर्ने, के लेबर कार्डमा चाहिँ हकर्सको काम गर्नु पाउने, अहिले हामीले विभिन्न जग्गामा बस्ती बस्तीमा यसरी नोटिफिकेसनहरू निकालिएको छ, विभिन्न पञ्चायतहरूले यसरी गल्ती गरेको छ। हेर्नुहोस् कागजको पन्नामा यसरी एनओसी दिँदैछ पञ्चायतले हकर्स लाइसेन्सको लागि, जब हामीले पक्रिन्छौँ तब उहाँहरूले यसरी क्यान्सल गर्नुहुन्छ। है अब यो के पञ्चायतहरूकोमा यो एउटा लेटर पेड पनि छैन र, उहाँहरूले किन यसो गर्नुहुँदैछ, हामीले भन्दा नगरिदिनुहोस् मेरो बदनामी हुन्छ। पञ्चायतहरूलाई के नियम छ के छैन, पञ्चायतको सम्बन्धित निकाय जो पञ्चायत डाइरेक्टर हुनुहुन्छ, पञ्चायतको आफ्नो सेल छ, त्यहाँबाट उहाँहरूलाई सही जानकारी दिया जाओस् ताकि यस्तो गल्ती फेरि नहोस्। र कसले पाउनुपर्ने हकर्स लाइसेन्स, हकर्स लाइसेन्स पाउनुपर्छ सिक्किमे जनताले पाउनुपर्छ, एसएससी सिजिआई होल्डर मात्रै पाउनुपर्छ, यहाँ त आइएलपी बनाएर आएर पनि हकर्स लाइसेन्स पाइरहेछ, नेपालको व्यक्तिले पनि पाइरहेछ, हाम्रो इन्डियाको व्यक्तिहरूले यस्तो प्रकारले हकर्स लाइसेन्स पाएको छ, उनीहरूको केही छैन, एउटा भोटर कार्ड बोकेको छ,
र अर्को कुरा यसमा के छ भने कतिजनाले त लेबर कार्ड बोकेर पनि कुद्दैछ, यो त डिपार्टमेन्टले हेर्नुभयो। कतिजना यस्तो व्यक्तिहरू छ केही कागजपत्र छैन, पोका बोकेर गाउँ गाउँमा घुम्दैछ र विभिन्न जग्गामा लुटिएका पनि हाम्रा सिक्किमे जनताहरू छन्। सुन बनाउने भनेर आउँछ कोही, कोही पोका बोकेर आउँछ, कोही भाँडा बोकेर आउँछ, के यसरी नै हाम्रो गाउँमा घुमिहिँड्न दिने? विशेष गरी काश्मीरी मान्छेहरू यहाँ आउँछ, आज हाम्रो यहाँको सिक्किमको दाजुभाइहरू काश्मीरमा गएर तातो गोली खाएर मर्दैछन् भने के उनीहरूलाई यहाँ इल्लिगल प्रकारले बिजनेस गर्न दिने त सिक्किममा? यो सरासर गलत छ। हो, उनीहरू भारतीय नागरिक हुन्, आउन पाउँछन् सिक्किममा, घुम्न पाउँछन्, तर उनीहरूले यसरी यहाँ आएर बिजनेस गर्न हामी कदापि दिनेवाला छैनौँ। यो चाहिँ जिपियुमा, हाम्रो जिपियुमा पञ्चायतहरूले, जति पनि सारा सिक्किममा पञ्चायतहरू हुनुहुन्छ, तपाईँको गाउँमा को बस्छ को पस्दैछ त्यो हेरिदिनु पऱ्यो। अर्को विशेष कुरा, यो नोटिफिकेसन पनि छ तर पञ्चायतहरूले काम गरेको छैन। के काम गरेको छैन भन्दा, आफ्नो गाउँको घरमा ज जसले रेन्टमा राख्नुहुँदैछ, को को रेन्टमा बस्दैछ, त्यसको डकुमेन्ट्सहरूले उहाँहरूले लिनुपर्छ, तर यो लिएको छैन। नोटिफिकेसन छ तर विभिन्न जग्गामा पञ्चायतहरूले यो गरेको छैन। हकस लाइसेन्सकै विषय कुरा गर्दाखेरि, हामीले भाँडा बोक्ने, पोका बोक्ने, लेबर कार्ड बोकेर बिजनेस गर्ने अनि कुनै कार्ड नभएका यस्ता व्यक्तिहरू हामीले धेरै मात्रामा पाएको छौँ। अब हामीले यसरी नै हामी मात्रै खोजी बस्ने कि सम्बन्धित निकायले गर्ने यो काम, के रम्फू चेकपोस्टबाट आज त्यो भाँडा बर्तन लुगाहरू कसरी छिर्दैछ, मल्ली चेकपोस्टबाट के छिर्दैछ, त्यहाँका व्यक्ति के हामी आउनु चेकपोस्टमा, हामी आएर चेक गर्नु कि गरिदिनुहुन्छ? तपाईँहरूले को हुनुहुन्छ, लेबर डिपार्टमेन्ट हुनुहुन्छ कि पुलिसले हेर्छ कि यता टुरिज्मले हेर्ने कि कसले हेर्ने? हेरिदिनुहोस् यो। अहिले रम्फू चेकपोस्टमा गएर तपाईँहरूले हेर्नुभयो भने आइएलपीको दुई बोरा थाक लागेर बसेको छ, त्यहाँ चाहिँ डकुमेन्ट्स छ, कसको नागरिकता छ, कसैको के छ, बाहिर देशको व्यक्तिहरू, तर त्यो को व्यक्ति हो? यहाँ आएर सेटल भइसकेको छ उनीहरू, त्यहाँबाट आइएलपी बनाएर आएर यहाँ सेटल भएको छ, यो सरासर गलत छ र सम्बन्धित निकायले झट्टैभन्दा झट्टै यसको छानबिन गरेर को लिगल हो, कसलाई दिनुपर्ने लाइसेन्स, कसलाई नदिनुपर्ने, हाम्रो बिन्ती छ सिवाईएसएससी होल्डरहरूलाई। अब हाम्रो मान्छेहरूले भन्छ किन हामीले गर्नु सक्दैन भने, किन सक्दैन, हामी बोतल बोक्छौँ, अब गाउँको बोतल हामी उठाउने, गाउँको कुचो हामी उठाउने, सम्बन्धित कोअपरेटिभहरू छ तिनीहरूले उठाउनु सक्छ, कि बोतलवाला बाहिरकै चाहिन्छ र चाहिँदैन नि, हाम्रो मान्छे चाहिँ अनइम्प्लोइड भयो भन्छ। सम्पूर्ण पढालेखा युवा हाम्रा साथीभाइहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नै गाउँमा पैसा कमाउनु सक्नुहुन्छ, तर त्यहाँ चाहिँ तपाईँले चाहिँ अर्कोलाई लुट्नु दिनुहुँदैछ, आज हामी लुटिँदैछौँ, त्यसले गर्दा यो लुटिनु नदिनुहोस्। र सम्बन्धित निकायले यस विषयमा काम गर्दैन भने अब के गर्ने हामी? हामी आफ्नो प्रकारले कारवाही गर्छौँ। कोही पनि पोका बोकेर आउँछ भने या त कोही भाँडा बर्तन बोकेर आउँछ भने हामी खोसेर राख्छौँ, त्यति बेला के हामीलाई कारवाही गर्ने कि उनीहरूलाई गर्ने? हामीले लुट्नु चाहेको होइन उनीहरूको सामान, पस्नै नदिनुहोस्। यदि कहीँ पनि सिक्किमको जग्गामा, सम्पूर्ण सिक्किमे नागरिकहरूलाई यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले यो विषयमा कहीँ पनि कोही भेट्नुभयो भने चाहिँ तपाईँहरूले पक्रिनुहोस्, सदर थाना या त यहाँ गान्तोकमा आउने सदर थाना हुन्छ, रम्फू थाना, सिङताम थाना, जहाँ पनि आफ्नो सम्बन्धित थाना हुन्छ, थानामा इन्फर्म गर्नुहोस्। थानाले एक्सन लिँदैन भने हाम्रो नम्बर पनि अहिले सार्वजनिक गर्दैछौँ हामी, त्यस नम्बरमा सम्पर्क गरिदिनुहोस्। यदि कोही विभागले पनि यस विषयमा कारवाही गर्दैन भने उहाँहरूमाथि पनि हामी कारवाही गर्नेछौँ। हाम्रो नम्बर पनि सार्वजनिक गर्न चाहन्छु, हाम्रो सङ्गठनको नम्बर, मेरै नम्बर म दिन चाहन्छु, 9593979394। यो नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनुहोस्। इल्लिगल प्रकारले कोही पनि पस्न पाउनु हुँदैन यहाँ सिक्किममा भन्ने हाम्रो एउटै सोचाइ हो। हाम्रो सिक्किम चाहिँ सुरक्षित रहोस्, एक त बोर्डर एरिया छ, त्यो पोकामा के बोकेर आउँदैछ भने रम्फू चेकपोस्टमा, मल्ली चेकपोस्टमा साह्रै चेक भएको छैन, किनभने हिजो अस्ति मात्रामा एउटा क्यामेरा, हिडन क्यामेरा सिलगढीमा पक्रिएको थियो, सायद हजुरहरूलाई याद छ यो क्यामेरा, तर त्यो व्यक्ति चाहिँ टुरिस्टले चाहिँ यहाँ घुमेर गएर चाहिँ लास्टमा एयरपोर्टमा पक्रियो, त्यो क्यामेराले हाम्रो भित्रीय के लाँदैछ यहाँबाट, होइन? त्यो चिजहरू चाहिँ रम्फू चेकपोस्टमा र मल्ली चेकपोस्टमा चेक भए जस्तो लागेको छैन। हामीले कसैलाई दोष्याउन खोजेको होइन, तर सही तरिकाले काम गरिदिनुहोस् भन्ने हाम्रो यो बिन्ती छ, आह्वान छ हजुरहरूलाई। र अरू केही विषयहरू छन्, छोटा मुद्दाहरू छन्, त्यस विषयमा हाम्रो म्यामलाई केही कुरा राखिदिनुहोस् भन्न म चाहन्छु। नमस्कार सबैजनालाई, यही मुद्दामा बोल्नु पर्दाखेरि है म अलिकति सबलेट लाइसेन्सको विषय लिएर बोल्छु। के भनेदेखि अब हामीले लाइसेन्स बनाउँछौँ, आफ्नो घर छ है, अब आफू हामी भनेको यहाँनिरको पुख्ता डकुमेन्ट्स भएको सिक्किम सब्जेक्ट छ हाम्रो, बकायदा हाम्रोमा जमिनको ढड्डा पर्चा छ, सिओआई छ, एसएससी छ है, हामी एउटा माटोसँग सरोकार राख्ने मान्छे हौँ हामी। तर हामीले दोकान गर्नुको लागि चाहिँ सम्बन्धित निकायले हामीलाई पुख्ता एउटा ट्रेड लाइसेन्स बनाएर मात्रै हामीले दोकान खोल्नु पाउँछौँ है।
तर यहाँ के भइरहेको छ जो बाहिरबाट पोका पाकी बोकेर आउँछ त्यो मान्छेले चाहिँ एउटा वर्क परमिट भनेको एउटा लेबर परमिट लिएर आएर चाहिँ सिक्किममा आएर चाहिँ बेचबिखान गरिरहेको छ उनलाई चाहिँ त्यो एउटा लाइसेन्सको जरुरत छैन भने हाम्रो मान्छेहरूलाई चाहिँ यहाँनिर लाइसेन्सकै जरुरत छ है हाम्रो गाउँ बस्तीमा सहर बजारमा हेर्नुपर्छ हामीले घर बनाउँछौँ दोकानको साइड निकाल्छौँ दोकान बनाउँछौँ तर हामी के गर्छौँ दुई चार पैसा लाइसेन्स बेचेर सबलेट गरेर अर्कालाई दिएर चाहिँ किरायमा दिएर हामी चाहिँ त्यो लाइसेन्सको सर्टन 1,000-2,000 कति हुन्छ होइन त्यो किराय थापेर चाहिँ हामी चाहिँ घरमा थपक्क बस्छौँ तर दुई पैसा कमाएर चाहिँ बाहिर लगेर चाहिँ ठुल्ठुलो बिजनेस गर्ने मान्छे चाहिँ हाम्रो सबै बाहिरको मान्छेहरूलाई हामी यो मौका दिइरहेको छौँ है अब पहिला त ठिकै छ हाम्रो व्यापारीहरू आए सिक्किममा बिजनेसहरू गरे होइन सिक्किम चलाए तर अब त हाम्रो मान्छे पनि पढे लेखेर हाम्रो भाइ बहिनीहरू पनि त अब त एउटा दोकान गर्नु सक्ने आफ्नो गुजारा चलाउनु पर्छ भन्ने एउटा सोच राख्ने भइसक्यो नि त हाम्रोमा पनि होइन तर यसरी चाहिँ इलिगल प्रकारले चाहिँ चेकपोस्टहरूबाट चाहिँ यो एउटा लेबर पर्मिट लिएर आउने मान्छेले सिक्किममा दोकान कसरी थापेर खाँदैछ यो एउटा ट्रेड लाइसेन्स त्यो सम्बन्धित विभाग भनौँ एउटा निकाय भनौँ एउटा ग्राम पञ्चायत स्तरदेखि चाहिँ ट्रेड लाइसेन्स बनिन्छ त्यो बिडिओ मार्फत कसरी त्यो ट्रेड लाइसेन्स चाहिँ सबलेट भएको ट्रेड लाइसेन्स कसरी चाहिँ रिन्यू हुँदैछ यो जति पनि ट्रेड लाइसेन्सहरू सबलेट छ तपाईँहरू जति पनि गाउँको गाउँ बस्तीको सिक्किमेहरूले हामी बोलेको सुन्नुहुँदैछ है उहाँहरूलाई हाम्रो एउटा संस्थाबाट हाम्रो रिक्वेस्ट छ ज जसले पनि ट्रेड लाइसेन्स सबलेट गरिदिनु भएको छ है अर्का बाहिर मूलको भनौँ हाम्रो बाहिरको राज्यकोहरू ज जसलाई पनि ट्रेड लाइसेन्सहरू सबलेट गरेर दोकान चलाउन दिनुभएको छ त्यो दोकानको ट्रेड लाइसेन्स तपाईँहरूको यसरी सबलेट नगरिदिनुहोस् सक्नुहुन्छ तपाईँहरू आफै अगाडि सरेर दोकान खोल्नुहोस् बस्नुहोस् होइन सक्नु हुँदैन भने दोकानमा ताला लगाइदिनुहोस् अनि म हाम्रो सम्बन्धित विभागको सर म्याडमहरू पञ्चायतदेखि लगेर हामी बिडिओहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु म सङ्गठनको तर्फबाट है यो यसरी सबलेट गरिएको ट्रेड लाइसेन्स चाहिँ यो चाहिँ रिन्यू नगरिदियोस् किनभने मलाई पनि जहाँसम्म थाहा छ यो एउटा सरकारको एउटा नोटिफिकेसन पनि थियो कि ट्रेड लाइसेन्स चाहिँ ज जसको पनि सबलेट ट्रेड लाइसेन्स छ त्यो रिन्यू नगरिदिनु भनेर एउटा नोटिफिकेसन पनि छ तर गाउँ बस्तीमा अहिलेसम्म यो काम पुरा भएको छैन है बाहिरको मान्छेहरूले यसरी लाइसेन्सहरू चलाएर चाहिँ हाम्रै सिक्किममा आएर गरी खाइरहेको छ अनि हाम्रो सिक्किमको भाइ बहिनीहरूको भविष्य चाहिँ एउटा अनइम्प्लोइमेन्ट समस्या त यहाँ छै छ तर एउटा दोकान गरेर पनि खाने हाम्रोमा जग्गा छैन है त्यसरी नै अब यहाँ सरले धेरै प्रकाश पार्नुभयो है यो पोका पोकी बोकेर हिँड्नेहरूलाई लिएर है अब हाम्रो गाउँमा गाउँको दिदी बहिनी अब लाटा सिधाहरू चाहिँ हाम्रो घरतिर रहेको हुन्छ दिनभरि होइन घरको बाउ नानीहरू त अब गाउँ के भन्छ सहर बजारतिर नोकरी चाकरीमा गएका हुन्छन् त घरमा हाम्रो लाटा सिधा आमाहरू मात्रै रहेका हुन्छन् विशेष गरेर उहाँहरूले चेपेर राखेको पैसाहरू पनि यो बाहिरबाट आउने पोकापाकी बेच्नेहरूले कसैले जुलरी भन्छ कसैले दबाई पानी भन्छ सिलाजित भन्छ ब्ल्याङ्केट भन्छ प्रेसर कुकर भन्छ यस्ता दुनियाँभरि सामानहरू प्लास्टिकको सामानहरू ल्याएर बेचिदिन्छ ताकि उनीहरूले त्यो साँचेर राखेको पैसाहरू धरि पनि लुटेर लान्छ हुँदाहुँदै पनि सुन चाँदीमा त्यो पलिस लगाइदिन्छु सफा गरिदिन्छु भनेर सुनहरू पनि कति लुटेर लगेको हामीले पनि प्रत्यक्ष देखेको छौँ है यस्तो मान्छेहरूलाई चाहिँ हाम्रो सम्बन्धित अथोरिटीलाई पनि हाम्रो अब निवेदन छ है एकताल उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो जहाँ जहाँ चाहिँ हाम्रो चेकपोस्टहरू छ यस्तो यो सिलाजित यस्तो यो ब्ल्याङ्केटहरू भयो यस्तो प्रेसर कुकरहरू भयो दुनियाँभरि चिजहरू चाहिँ कसरी चाहिँ उनीहरूले छिराएर ल्याउँदैछ अब के हामीले गएर चेकपोस्टमा हामी पनि एउटा कन्सर्न नागरिकले गएर चेकपोस्टमा हामीले पनि ड्युटी गर्नुपर्ने हो कि सम्बन्धित विभागको काम हो कि त्यो अब यहाँभित्र पसिसकेको हुन्छ कतिवटा विभागीय कर्मचारीले पनि यो मान्छेलाई चाहिँ वर्क पर्मिट दिँदा हुन्छ उसले चाहिँ यो सामान बेच्न पाउँछ भनेर पञ्चायतलाई लेखेर दिएको कागजहरू पनि हामीले भेटेको छौँ है अब एउटा कन्सर्न अथोरिटीले त्यसो गरिदिँदैछ भनेदेखि चाहिँ भोलि हाम्रो सिक्किमको भविष्य चाहिँ हाम्रो कहाँनेरि छ
तपाईँहरू आफैले नै यो छातीमा हात राखेर चाहिँ मनन चिन्तन गर्ने बेला भएको छ है। हाम्रो यहाँनिर बकाइदा सिक्किम सब्जेक्ट सिओआई पर्चा हामी यहाँको भोटर कार्ड बोकेर हामी जो माटो छ हाम्रो होइन हामी बस्ने मान्छेले चाहिँ आज चाहिँ यसरी चाहिँ हामी चाहिँ यहाँनिर केही नभएको एउटा दोकान गर्ने हामीले जग्गा पाउँदैनौँ एउटा नोकरी गर्ने हामीले पोस्ट पाएको छैन होइन तर यहाँ बाहिरको मान्छेहरूले पाइरहेको छ हामीलाई एकदमै दुःख लागेर आउँछ। आज हेर्नुहोस् दुनियाँभरि कम्पनी कल कारखानाहरू सिक्किममा कति खोलेको छ जुन चाहिँ हाम्रो मान्छे यहाँको लोकल मान्छेले सबैभन्दा सानो लेबर काम पाउँछ यहाँनिर सबैभन्दा ठुलो कामहरू बाहिरकोहरूले आएर पाउँछ हाम्रो मान्छे काममा लाग्यो भने पनि दुई चार महिना गरेपछि उनीहरूको के प्रेसर हुन्छ हाम्रो मान्छे निस्किनुपर्ने हुन्छ हामीले यो देखिरहेको छौँ अनि हामी सबैजनाले चाहिँ अब चाहिँ हामीले बुझ्ने दिन आएको छ आजको दिन यस्तो छ भने भोलिको हाम्रो फ्युचर कस्तो हुन्छ भनेर चाहिँ सबैजनाले चिन्तन मनन गरेर चाहिँ यो हामीले यहाँनिर अहिले जति पनि संस्थाको थ्रोबाट हामीले भन्यौँ है हामीले यो वर्षौँ हामी लागेर काम गरिरहेको छौँ अब तपाईँहरू सबैजनाले चाहिँ बुझिदिने दिन आएको छ भन्दै है मेरो यो छोटो कुरा अब यतिमै राखेँ धन्यवाद। काम गर्नु त पाउँछ नि कन्स्टिट्युसनले पनि अधिकार दिएको छ काम गरेर खानु पाउँछ भन्ने एउटा पोलिसी त्यसलाई चाहिँ कसरी त्यसमा यस्तो छ काम गर्नु हामीले रोकेका होइनौँ है अब जस्तै हामीले यहाँ देख्छौँ नि अर्को यसमा कुरा थपिहाल्छु म है के छ भन्दाखेरि काम गर्नु जस्तै यहाँ लेबरहरू आउँछ नि लेबर कार्ड बनाएपछि लेबर गर्नु पऱ्यो नि उसले बिजनेस गर्नुको लागि त लाइसेन्स बनाउनु पऱ्यो त्यो पनि लिगल प्रकारले बनाउनु पऱ्यो यहाँ त लाइसेन्स पनि इलिगल छ अनि लेबर कार्ड बनाएर बिजनेस गर्नु पाइँदैन मैले गाडीको ड्राइभिङ लाइसेन्स बनाएर चाहिँ मैले दोकान चलाउनु पाउँदिनँ त्यस्तै प्रकारले अनि अर्को चाहिँ सबलेटको विषयमा कुरा गर्दा पनि त्यही हो मेरो गाडी छ मैले ड्राइभिङ लाइसेन्स बनाएँ मैले चलाउनु पऱ्यो थर्ड पर्सनले पाएन त्यही हो हाम्रो बनाई यसमा अरू नोटिफिकेसनहरू पनि छ है कसले पाउने कसले नपाउने भन्ने नोटिफिकेसन छ त्यो हामी हजुरहरूलाई दिनेछौँ अनि यसमा जुन अब लेबरको वेजेसको विषय छ है जस्तै एउटा लेबरले चाहिँ यहाँ कति वेजेस पाउने मिनिमम वेजेस म्याक्सिमम वेजेस राखेको छ तर यहाँ चाहिँ कस्तो हुँदैछ भन्दा हाम्रो सिक्किमको जुन लेबर छ है आफ्नो यहाँकै लेबर छ उसले चाहिँ 500 रुपियाँ पाउँदैछ यो गभर्मेन्टको उसमा छ तर बाहिरबाट आउने लेबरले चाहिँ यहाँ 1500-1600 लिँदैछ यो दिनु हुँदैन होइन यसरी दियो भने त ठुला ठुला व्यक्तिहरू धनी धनीले त आफ्नो हिसाबले लाउँछन् होला उहाँहरूले तर जो सानो तिनीहरूले पनि त आफ्नो बिजनेस आफ्नो घर बनाउनु पर्यो सबै कुरा बनाउनु पर्यो धेरै मार्का चाहिँ आज सिक्किमे गरिबहरूलाई पर्दैछ त्यसले गर्दा एउटा रेट हुनु पर्यो म्याक्सिमम रेट मिनिमम रेट यो चाहिँ लेबर डिपार्टमेन्टलाई हामी विनम्र अनुरोध गर्छौँ उहाँहरूले म्याक्सिमम रेट पनि तय गर्नुहोस् मिनिमम रेट त गरेको छ तर म्याक्सिमम रेट पनि एउटा तय गरिदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ यो चाहिँ नागालैंड स्टेट डियर 200 मंथली लॉटरी पहलो पुरस्कार 1,25,00,000 गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहलो पुरस्कार केवल बिक्री बैका टिकट और बाटा